नमस्ते, म ललन शर्मा आज फेरि उपस्थित भएको छु र आज मैले फ्यामिली प्लानिङसँग रिलेटेड केही गोल्डन पोइन्ट्सहरू लिएर आएको छु जुन स्वास्थ्य लोकसेवासँग सम्बन्धित एचए स्टाफ नर्स एनएम सिएमएहरूको लागि अति नै इम्पोर्टेन्ट रहेको छ र आशा छ तपाईहरुले यो भिडियो हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै मन परे लाइक शेयर गरिदिनुहुन्छ र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल ललन शर्मालाई सब्स्क्राइब गरिदिनुहुन्छ भन्दै म भिडियो सुरु गर्न चाहन्छु। गोल्डन पोइन्ट्स अफ फ्यामिली प्लानिङ। डेमोग्राफी इज द साइन्टिफिक स्टडी अफ ह्युमन पपुलेसन। डेमोग्राफी भनेको मानिसको पपुलेसन ह्युमन पपुलेसनको साइन्टिफिक अध्ययन गर्नलाई डेमोग्राफी भनिन्छ। डेमोग्राफिक प्रोसेस इन्क्लुड फर्टिलिटी, मोर्टालिटी, म्यारिज, मिग्रेसन एन्ड सोसियल मोबिलिटी। डेमोग्राफिक प्रोसेस अन्तर्गत 5 वटा कुरा पर्दछ जुन लोकसेवाले सोधिराखेको हुन्छ कुन यसमा पर्दैन भनेर। यसमा मोर्बिडिटी पर्दैन भनेर याद गर्नु होला तपाईहरुले। मोर्टालिटी चाहिँ पर्छ र यो 5 वटा कुराहरू एकदम सम्झिनुपर्ने कुरा छ। त्यस्तै डेमोग्राफी साइकल इन्क्लुड 5 स्टेज। डेमोग्राफी साइकल अन्तर्गत 5 वटा स्टेज पर्दछ। फर्स्ट स्टेज हाई स्टेसनरी जसमा हाई बर्थ रेट र डेथ रेट पनि हाई छ भने त्यो हाई स्टेसनरीमा पर्छ। सेकेन्ड स्टेज अर्ली एक्सपान्डिङ हो जसको डेथ रेट बिस्तारै घट्दै गइराखेको हुन्छ तर बर्थ रेट रिमेन सेम हुन्छ, त्यसलाई हामी सेकेन्ड स्टेज अर्ली एक्सपान्डिङ स्टेज भन्छौँ। थर्ड स्टेज लेट एक्सपान्डिङ जसमा डेथ रेट अझै घट्दै गइराखेको हुन्छ तर बर्थ रेट्स अब बिस्तारै फल हुन सुरु भएको हुन्छ, त्यसलाई हामीले लेट एक्सपान्डिङ थर्ड स्टेज भन्छौँ। फोर्थ स्टेज भनेको लो स्टेसनरी। लो बर्थ बिस्तारै लो बर्थ पनि घटेको अर्थात् बर्थ रेट पनि घटेको र डेथ रेट पनि एकदमै घटिसकेको हुन्छ, त्यसलाई घटिराखेको हुन्छ, त्यसलाई हामीले लो स्टेसनरी फोर्थ स्टेज भन्छौँ। फिफ्थ स्टेज डिक्लाइनिङ स्टेज हो। बर्थ रेट इज लोअर देन डेथ रेट। डेथ रेट एकदमै घटिसकेको हुन्छ बर्थ रेटको तुलनामा, त्यसलाई हामीले फिफ्थ स्टेज भन्छौँ, डिक्लाइनिङ स्टेज। यो 5 वटा डेमोग्राफी साइकलको स्टेज हो। त्यस्तै डेमोग्राफी प्रोसेसमा पनि 5 वटा कुरा पर्दछ र साइकलमा पनि 5 वटा स्टेज छ। सेक्स रेसियो इज डिफाइन्ड एज द नम्बर अफ फिमेल पर 1000 मेल। 1000 मेल को लागि कतिवटा फिमेल छ अर्थात् 1000 मेल छ भने कति फिमेल छ त्यसको रेसियोलाई हामीले सेक्स रेसियो भन्छौँ। द रेसियो अफ कम्बाइन्ड एज ग्रुप 1 to 14 प्लस 65 इयर्स एन्ड एभव टु द 15 to 65 इयर्स एज ग्रुप इज रेफर्ड टु एज द टोटल डिपेन्डेन्सी रेसियो। यो भनेको के हो? डिपेन्डेन्सी रेसियो हुन्छ 0 देखि लिएर 14 वर्षको बच्चाहरू र साथै 65 वर्षभन्दा माथिका व्यक्तिहरू र 15 देखि 65 वर्षको बीचको रेसियोलाई हामीले दुईटैको रेसियोलाई हामीले डिपेन्डेन्सी रेसियो भन्छौँ। फ्यामिली साइज मिन्स द टोटल नम्बर अफ children a woman has born at the point in time। फ्यामिली साइज भन्नाले एउटा वुमेनले आफ्नो रिप्रोडक्टिभ एज ग्रुपमा कति बच्चाहरू कतिवटा चिल्ड्रेन टोटल नम्बर अफ चिल्ड्रेन जन्माइराखेको छ त्यसले जनाउँदछ। टोटल फर्टिलिटी रेट गिभ्स एप्रोक्सिमेट म्याग्निट्युड अफ कम्प्लिट फ्यामिली साइज। फ्यामिली साइज मेजर गर्ने सबैभन्दा राम्रो इन्डिकेटर भनेको टोटल फर्टिलिटी रेट हो। WHO defined family planning as a way of thinking and living that adopted voluntarily upon the basis of knowledge, attitude and responsible decision by individual and couple in order to promote health and
welfare of family group, thus contribute effectively to the social development of our country। यो WHO को फ्यामिली प्लानिङ को डिफिनिसन हो। एउटा फ्यामिली प्लानिङ भनेको एउटा वे अफ थिङ्किङ हो, लिभिङ एडप्टेड भोलन्टरी हो, जुन जसको माध्यमले हामीले आफ्नो हेल्थलाई प्रमोट गर्न सक्छौँ, हाम्रो फ्यामिली ग्रुपलाई राम्ररी राख्न सक्छौँ र साथसाथै हामीले सोसियल रूपमा राम्रोसँग डेभलपमेन्ट गर्न कन्ट्रिब्युट हुन सक्छौँ इफेक्टिभ तरिकाले। त्यसलाई फ्यामिली प्लानिङ भनिन्छ र यो डिफिनिसन 1971 मा WHO ले दिएको थियो। Eligible couple refers to currently married couple wherein the wife is in the reproductive age। Eligible couple भन्नाले यस्तो कपल हो, यस्तो म्यारिड कपल हो जसमा वाइफ चाहिँ रिप्रोडक्टिभ एज ग्रुपको हुनुपर्छ। About 20% of eligible couple are found in the age of 15 to 24 years। हाम्रो जति पनि इलिजिबल कपलहरू रहेको छ त्यसमध्ये 20% चाहिँ 15 देखि 24 वर्ष भित्रका हुन्छ। The target couple include a family with one child, newly married couple or 2 to 3 living children। टार्गेट कपल भन्नाले जुन कपल को एउटा बच्चा छ वा न्यू म्यारिड कपल छ वा त्यसको दुई वा 3 वटा लिभिङ चिल्ड्रेन छ भने त्यसलाई हामीले टार्गेट कपल फर फ्यामिली प्लानिङ भन्छौं। कपल प्रोटेक्सन रेट डिफाइन्ड एज द percentage of eligible couple effectively protected against childbirth by one or other approved methods of family planning। कपल प्रोटेक्सन रेट भन्नाले इलिजिबल कपललाई इफेक्टिभली तरिकाले प्रोटेक्ट गरेको कुनै पनि फ्यामिली प्लानिङ को एप्रुभड मेथड्सहरूले कति रेट उसको कति पर्सेन्टेज छ उसले इफेक्टिभली तरिकाले प्रोटेक्ट गर्ने त्यसलाई कपल प्रोटेक्सन रेट भनिन्छ। कन्डम इज द मोस्ट वाइडली known and used barrier device by the male around the world। यो संसारमा बैरियर डिभाइस को रूपमा सबैभन्दा बढी नोन र युज हुने भनेको कन्डम हो। कन्डम इज अ डुअल प्रोटेक्सन डिभाइस प्रिभेन्ट फ्रम STD एन्ड कन्सेप्सन। मेल कन्डम मेड अप अफ लेटेक्स, मेल कन्डम लेटेक्सबाट बनेको हुन्छ। failure rate of male condom is about 2 to 14%। यसको युज गर्ने तरिकाहरुमा यसको फेलुअर रेट बढ्छ वा राम्रोसँग युज गर्यो भने घट्छ। The female condom is made up of polyurethane। failure rate of female condom is about 5 to 21%। Diaphragm was invented in 1882 by a German physician। Diaphragm is also called Dutch cap। The failure rates of diaphragm is about 6 to 12%। The primary advantage of diaphragm is absence of risks and medical contraindication। डायफ्रेगम को प्राइमरी एडभान्टेज हो यसमा कुनै रिस्क हुँदैन र यसको मेडिकल कन्ट्राइन्डिकेसन एब्सेन्स छ। टुडे इज ब्रान्ड नेम अफ भजाइनल स्पोन्ज इन USA। भजाइनल स्पोन्ज इज अ स्मॉल polyurethane foam sponge measuring 5 cm into 2.5 cm। भजाइनल स्पन्ज भनेको पोलियुरिथिन फोम स्पन्ज हो जुन जसको साइज 5 into 2.5 cm हुन्छ
भजाइनल स्पोन्ज कन्टेन स्पर्मिसाइड नन अक्सिनोल 9। भजाइनल स्पोन्जले एउटा स्पर्मिसाइड कन्टेन गरेको हुन्छ जसको नाम हो नन अक्सिनोल 9। द फेलुअर रेट अफ भजाइनल स्पोन्ज इन प्यारस वुमेन 20 to 40% and in newly parous women is about 9 to 20%. The commonly used modern spermicide are surface active anti-agent, surface active agent attached to spermatozoa and inhibit oxygen uptake and kill sperm. surface active agent ले स्पर्मिसाइडले स्पर्मेटोजोआसँग एट्याचमा आएर अक्सिजन अपटेकलाई इन्हाइबिट गर्छ, लिन दिँदैन, जसको कारणले गर्दा स्पर्मेटोजोआहरूलाई मार्छ। फर्स्ट जेनरेसन IUD इज नन मेडिकेटेड। सेकेंड जेनरेसन IUD इज कंटेन कपर। थर्ड जेनरेसन IUD इज हार्मोन रिलीजिंग। लाइपेज लूप इज फर्स्ट जेनरेसन IUD मेड अप अफ पोलिइथाइलिन। लाइपेज लूप फर्स्ट जेनरेसन अफ IUD हो जुन पोलिइथाइलिनले बनेको हुन्छ। मोस्ट वाइडली यूज्ड हार्मोनल रिलीजिंग अर्थात थर्ड जेनरेसन IUD इज प्रोजेस्टासट। थर्ड जेनरेसनहरू अर्थात हार्मोन रिलीजिंग IUD मा सबैभन्दा बढी युजमा रहेको प्रोजेस्टासट हो। प्रोजेस्टासट कन्टेन 38 mg प्रोजेस्ट्रोन। द IUD इज one of the most effective reversible contraceptive method। IUD एउटा धेरै प्रभावकारी रिभर्सिबल कन्ट्रासेप्टिभ हो। द कपर T380A is approved for use for 10 years। कपर टी 380 एरिया भएकोलाई 10 वर्ष एप्रुभ छ युज गर्नको लागि। त्यस्तै कपर टी 380A has been demonstrated to maintain its efficacy over at least 12 year। यो 10-12 वर्षमा काम गर्छ तर एप्रुभ भएको 10 वर्ष मात्रै हो। त्यस्तै द कपर टी 200A इज एप्रुभड फर 4 years। त्यस्तै कपर टीको 200 एरियावाला जुन छ त्यो चाहिँ 4 वर्षको लागि एप्रुभड छ। त्यस्तै नोभाटी भन्ने आउँछ। नोभाटी इज एप्रुभड फर 5 years। नोभाटी 5 years को लागि एप्रुभड छ। त्यस्तै द प्रोजेस्ट्रोन रिलीजिंग IUD अर्थात हार्मोन रिलीजिंग IUD अर्थात थर्ड जेनरेसन IUD प्रोजेस्टासट इज वर्क फर 12 to 18 month। बेस्ट यसमा रोज्नु पर्यो भने 12 month। द लेभोनर्जेस्ट्रोल रिलीजिंग IUD एउटा प्रोजेस्ट्रोन रिलीजिंग IUD हुन्छ र एउटा मा चाहिँ लेभोनर्जेस्ट्रोल राखिएको हुन्छ, रिलीजिंग IUD हुन्छ। वर्क्स फर 7 year। लेभोनर्जेस्ट्रोल रिलीजिंग थर्ड जेनरेसनको IUD भयो, त्यो 7 years को लागि काम गर्छ। रेन्जमा 7 देखि 10 years। तर प्रोजेस्ट्रोन रिलीजिंग IUD चाहिँ 12 देखि 18 month काम गर्छ, बेस्टमा चाहिँ 12 month। सस्पेक्टेड प्रेग्नेन्सी, PID, कैंसर ऑफ सर्विक्स, यूटेरस, अदर पेल्विक ट्यूमर, प्रीवियस इक्टोपिक प्रेग्नेंसी इज एब्सोल्यूट कन्ट्राइंडिकेशन ऑफ IUD। यदि कुनै महिला सस्पेक्टेड प्रेग्नेन्ट छ वा त्यसलाई PID भएको छ वा सर्विक्सको क्यान्सर छ, यूटेरस छ, अरू यूटेरसको क्यान्सर छ वा अदर पेल्भिक ट्युमरहरू छ वा भविष्यमा के भन्छ पहिला त्यस्तो इक्टोपिक प्रेग्नेन्सी हुने
हिस्ट्रीहरू रहेको छ भने त्यस्तोमा आइयुडी एब्सोल्युट इन्डिकेसन हुन्छ। त्यस्तै द मोस्ट प्रोपिटियस टाइम फर आइयुडी अर्थात् आइयुडीको लागि सबैभन्दा राम्रो इन्सर्सनको टाइम ड्युरिङ मेन्सुरेसन 1 नम्बर, विदिन 10 days अफ द बिगिनिङ अफ मेन्सुरेसन पिरियड, ड्युरिङ मेन्सुरेसन वा 10 days अफ द बिगिनिङ अफ द मेन्सुरल पिरियड, फर्स्ट विक आफ्टर डेलिभरी, डेलिभरी भएको 1 विक भित्रमा र त्यस्तै 6 देखि 8 विक्स आफ्टर डेलिभरी, डेलिभरी भएको 1 हप्ता भित्रै वा 6 देखि डेलिभरी भइसकेपछि 6 देखि 8 विक्सको बिचमा। त्यस्तै फर्स्ट ट्राइमेस्टर एबर्सन, फर्स्ट ट्राइमेस्टरको मा एबर्सन गरेपछि आइयुडी इन्सर्ट गर्न सकिन्छ, बट नट इन सेकेन्ड ट्राइमेस्टर एबर्सन। भेरी इम्पोर्टेन्ट पोइन्ट, आइयुडी इन्सर्सन हामीले फर्स्ट ट्राइमेस्टर एबर्सन भएकोमा युज गर्न सकिन्छ, तर सेकेन्ड ट्राइमेस्टर एबर्सनमा युज गर्न मिल्दैन। र डेलिभरी भएको भइसकेपछि फर्स्ट विक भित्र गर्न सकिन्छ, त्यस्तै 6 देखि 8 विक्समा पनि गर्न सकिन्छ, पछि गर्न सकिन्छ। ब्लिडिङ इज द कमनेस्ट कम्प्लेन और साइड इफेक्ट और कम्प्लिकेसन अफ आइयुडी। ब्लिडिङ चाहिँ आइयुडी को सबैभन्दा कमन कम्प्लेन, साइड इफेक्ट और कम्प्लिकेसन हो। ब्लिडिङ इज द कमनेस्ट कज अफ आइयुसिडी रिमुभल, ब्लिडिङ आइयुसिडी रिमुभल को कमनेस्ट कज हो। पेन इज द सेकेन्ड मेजर साइड इफेक्ट लिडिङ टू आइयुडी रिमुभल, पेन चाहिँ सेकेन्ड मोस्ट कमन साइड इफेक्ट हो र सेकेन्ड लिडिङ टू आइयुसिडी रिमुभल पनि हो। आइयुडी युज्ड एज पोस्ट कोइटल कन्ट्रासेप्टिभ विदिन 5 days अफ अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स, आइयुडीलाई हामीले पोस्ट कोइटल कन्ट्रासेप्टिभको रूपमा पनि युज गर्न सक्छौँ र यो चाहिँ अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स भएको 5 दिन भित्रमा युज गर्यो भने यसले काम गर्दछ। एक्सपल्सन रेट अफ आइयुडी इज बिट्विन 12 to 20%, आइयुडी को एक्सपल्सन रेट 12 देखि 20% हुन्छ। ओसीपी इज अलमोस्ट 100% इफेक्टिभ, ओसीपी को चाहिँ अलमोस्ट 100% इफेक्टिभ हुन्छ। बेस्ट टाइम फर टेकिङ ओसीपी इज बेड टाइम एट नाइट, ओसीपी जुन हाम्रो ओरल कन्ट्रासेप्टिभ पिल्सहरू खाइराखेको हुन्छ त्यसको एकदम राम्रो टाइम भनेको राति सुत्ने बेलामा बेड टाइममा हो। ओसीपी युज्ड एज पोस्ट कोइटल कन्ट्रासेप्टिभ विदिन 72 hours अफ अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स, यसमा हाम्रो जुन पिल्स चक्की भन्ने जुन हाम्रो यहाँ नेपालमा एभाइलेबल छ त्यसलाई हामीले त्यसलाई पनि युज गर्न सक्छौँ, जसको युज भनेको अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स भएको 72 घण्टा भित्रमा 4 टेब्लेट खाइहाल्नुपर्छ र 4 टेब्लेट खाएको 12 घण्टा पछि अर्को फेरि 4 टेब्लेट खायो भने यसले पोस्ट कोइटल कन्ट्रासेप्टिभको रूपमा राम्रो काम गर्दछ। द फेल्युअर रेट अफ पोस्ट कोइटल कन्ट्रासेप्टिभ इज अबाउट लेस देन 1%, पोस्ट कोइटल कन्ट्रासेप्टिभ यदि उसको समयभित्र राम्रोसँग प्रयोग भएको छ भने यसको फेल्युअर रेट 1% भन्दा पनि कम रहेको छ। ओसीपी इज बेनिफिसियल फोर, ओसीपीहरू सर्टेन केही डिजिजहरूमा र वा कन्डिसन्सहरूमा एकदमै राम्रो हुन्छ, जस्तै ओभेरियन सिस्ट, आइरन डिफिसियन्सी एनेमिया, पेल्भिक इन्फ्लामेटरी डिजिज, इक्टोपिक प्रेग्नेन्सी, ओभेरियन कैंसर, बेनाइन ब्रेस्ट डिसऑर्डर इंक्लूडिंग फाइब्रोसिस्टिस डिजीज और फाइब्रोएडिनोमा। ओसीपी इंक्रीज द रिस्क अफ सर्वाइकल कैंसर, तर यसले सर्वाइकल कैंसर चाहिँ सर्वाइकल कैंसरको रिस्कलाई चाहिँ इन्क्रिज गर्छ। ओभेरियन सिस्टबाट बचाउ छ भने सर्वाइकल कैंसरको रिस्कलाई अझै इन्क्रिज गर्छ।
एब्सोल्युट कन्ट्राइन्डिकेसन अफ ओसीपी, यो चाहिँ इम्पोर्टेन्ट कुराहरू छ, सोधिराखेको हुन्छ। ओसीपी एब्सोल्युट कन्ट्राइन्डिकेसन अर्थात् ओसीपी युज नगर्न मिल्ने कन्डिसनहरू जस्तै क्यान्सर अफ ब्रेस्ट एन्ड जेनाइटल एरिया, लिभर डिजिज, प्रिभियस और प्रेजेंट हिस्ट्री अफ थ्रोम्बोइम्बोलिज्म, कार्डियक एबनॉर्मलिटीज, कंजेनाइटल हाइपरलिपिडेमिया, अनडायग्नोस्ड एबनॉर्मल यूटेराइन ब्लीडिंग, यो कन्डिसन्सहरू छ भने पटक्कै ओसीपी को युज गर्न मिल्दैन। डिपोट मेड्रोक्सी प्रोजेस्टेरोन एसिटेट DMPA और डिपो प्रोभेरा वर्क्स फॉर 3 months, जुन डिपो भन्ने हाम्रो डिपो भन्ने सुई आइराखेको हुन्छ डिपो प्रोभेरा, त्यो चाहिँ 3 महिनाको लागि काम गर्दछ। DMPA contains 150 mg progesterone. Effectiveness of DMPA is about 99%. DMPA is को इफेक्टिभ चाहिँ लगभग 99% हुन्छ, तर ओसीपी को अलमोस्ट 100% थियो। The best time of taking DMPA is first day of the menstrual first 5 day of the menstrual period. menstrual period को 5 दिन भित्र लिएको एकदमै राम्रो मानिन्छ। टाइम हो, टाइमिङ अफ युजिङ। DMPA is the best contraceptive for lactating mother due to no any effect on lactation. यो क्वेसन लोकसेवाले एकचोटि सोधि पनि सकेको छ एचएको लोकसेवामा। ल्याक्टेसनको लागि सबैभन्दा बेस्ट कन्ट्रासेप्टिभ कुन हो? डिपो हो, DMPA हो, किनभने यसको कुनै पनि असर ल्याक्टेसनमा पर्दैन। कन्ट्राइन्डिकेसन अफ DMPA इज क्यान्सर अफ द ब्रेस्ट, all genital cancer, undiagnosed abnormal uterine bleeding and suspected malignancy। योहरू चाहिँ हाम्रो के भन्छ DMPA को चाहिँ कन्ट्राइन्डिकेसन छ। त्यस्तै एब्स्टिनेन्स द ओन्ली मेथड्स अफ बर्थ कन्ट्रोल इज कम्प्लिटली इफेक्टिभ। एउटा एब्स्टिनेन्स भनेको मात्रै यस्तो मेथड्स हो जसबाट हामीले कम्प्लिट इफेक्टिभ अर्थात् 100% इफेक्टिभ यसलाई भन्न सकिन्छ। सेफ पिरियड रिदम मेथड इज अल्सो नोन एज क्यालेन्डर मेथड, फर्स्ट डिस्क्राइब्ड बाय ओ गिनो इन 1930। Mifepristone in combination with misoprostol is 95% effective for medical termination of pregnancy of 9 weeks. एबर्सन गराउनको लागि, मेडिकल टर्मिनेसन गराउन, प्रेग्नेन्सी गराउनको लागि 9 weeks भित्रको छ भने मिफेप्रिस्टोन 200 र मिजोप्रोजेस्ट्रोल 800 mcg युजमा ल्याइन्छ, जुन 95% इफेक्टिभ हो। र यो 9 weeks भित्रमा मिफे 200 mcg ओरली लिइसकेपछिको 12 देखि लिएर 48 घण्टा भित्र चाहिँ मिजोप्रोजेस्ट्रोल यसको कम्बी प्याक आउँछ, 4वटा 200 mg को हुन्छ, जुन भजाइनल वा सबलिङ्गुअल रुटबाट लिएर एबर्सन गराउन, मेडिकल टर्मिनेसन अफ प्रेग्नेन्सी गराउन सकिन्छ। मिफेप्रोस्टोन एन्ड मिजोप्रोस्टोल इज कन्ट्राइन्डिकेटेड फर मेडिकल टर्मिनेसन अफ इक्टोपिक प्रेग्नेन्सी। यो चाहिँ नर्मल प्रेग्नेन्सीको लागि युजफुल छ भने इक्टोपिक प्रेग्नेन्सीको लागि एकदम कन्ट्राइन्डिकेटेड हो। During ovulation, female body temperature increase 0.3 to 0.5 degree centigrade. After male sterilization, vasectomy, 30 ejaculation use another contraceptive. मेलले स्टेरिलाइजेसन गराइसकेपछि, भेसेक्टोमी गराइसकेपछि 30 इजाकुलेसन सम्म अर्को कुनै कन्ट्रासेप्टिभ, कन्डम वा अरू कुनै महिलालाई कुनै कन्ट्रासेप्टिभ युज गराउनु पर्दछ।
द failure rate of male sterilization vasectomy is about 0.15%. The Pearl Index is defined as the number of failure per 100 women years of exposure. पर्ल इन्डेक्सले 100 जना वुमेन्सहरू एक इयर कति फ्याल भयो त्यसको मेजर गर्छ. Unmet need for family planning means many women who are sexually active would prefer to avoid becoming pregnant but nevertheless are not using any methods of contraceptive. को धेरै महिलाहरू हुन्छ जुन प्रेग्नेन्ट हुन चाहिँदैन तर पनि उसले कन्ट्रासेप्टिभ पाइराखेको हुँदैन. त्यसलाई अनमिट निड अफ द फ्यामिली प्लानिङ भनिन्छ. हस् त धन्यवाद. आशा छ तपाईहरुलाई यो भिडियो राम्रो लागेको होला र साथै आफ्नो कमेन्ट सल्लाह सुझावहरू दिनुहुन्छ. अझै के गर्दाखेरि राम्रो हुन्छ र यो फ्यामिली प्लानिङसँग रिलेटेड केही इम्पोर्टेन्ट कुराहरू रहेको थियो जुन अति नै आवश्यक छ हाम्रो लोकसेवाको लागि र तपाईहरुले आशा छ याद गर्नुहुन्छ भन्दै आजको भिडियोमा अन्त गर्न चाहन्छु. हस्त धन्यवाद.